मानव रोपेर मुरी फलाउने किसानहरूले यस वर्ष पनि मल पाउन सकेका छैनन्। धान रोप्ने बेलामा मल नपाउँदा बर्दियाका किसानहरू समस्यामा परिरहेका छन्। सरकारले मलको व्यवस्था नगरेको उनीहरूको गुनासो छ। चुनावका बेला नेताहरूले भोटका लागि अनेकन आश्वासन दिए पनि मलका लागि भने व्यवस्था गर्ने गरेको भन्दै किसानहरूले आक्रोश पोखिरहेका छन्। किसान परेशान छन्। यहाँ चाहिँ भोट लिँदाखेरि चाहिँ यो ल्याएपछि के अरे मल आउँछ, यो बाँडर छुट हुन्छ, कम्तीमा यो सरकारले त व्यवस्था गरिदिनु पऱ्यो नि त। या त इन्डियाबाट दुई चार बोरा ल्याउन चाहिँ किसानलाई छुट दिनु पऱ्यो, या त यहाँबाट उपलब्ध गराउनु पऱ्यो। 13 गते आयो लाइन, 14 गते देखो लाइन लगे, मिल्ने त मिल्ने, कहाँ चाहिँ जरुर नमिली तो आधे नहीं मिला था, बैठे बैठे 10 दिन दौड़ो, तो एक बोरी पास नहीं मिल रही है, कैसे खेती किसानी हुई। बर्दियामा कृषि सामग्री कम्पनी र साल ट्रेडिङ लिमिटेडले सहकारी लगायतका डिपो मार्फत मल वितरण गर्दै आएका छन्। कृषि सामग्री कम्पनीले दिएको कोटाले मलको माग ठेक्न सकेको छैन। एक पटकमा गुलरिया र मधुबन नगरपालिका अन्तर्गतका किसानलाई 69 मेट्रिक टन, ठाकुरबाबा 54, बडेयाताल 65, बाँसगढी 64, बारबर्दिया 72, गेरुवा 59 र राजपुर नगर क्षेत्रमा 115 मेट्रिक टन मलको कोटा पर्ने गरेको छ। हिजो चाहिँ कृषि सामग्रीबाट मल वितरण कार्यक्रम राखिएको थियो, जसमा तपाईँको कोटा अनुसार मल एकदम सठिक र मिठोमा आएको छ। मान्छेहरू हेर्न सक्नुहुन्छ कि तपाईँको मा धेरैजना हुनुहुन्छ, मल आएको छ 53 बोरा, त्यसलाई कसरी वितरण गर्ने के गर्ने हामीलाई असहज रूपले भइरहेको छ। तपाईँले मागे जति मल पाउनुहुन्छ कि नै पाउँदैनौँ हामीले चाहिँ नगरपालिका अनुसार कोटा छुट्याएर तपाईँको सङ्ख्या चाहिँ 35 वटा पऱ्यो, 53 वटा पऱ्यो, 60 वटा पऱ्यो, त्यसैले नै साल ट्रेडिङबाट र कृषि जमिनबाट पहिले आउँछ, बिल कटेरै नै आउँछ। बर्दियालाई धान खेतीका लागि युरिया 4,500 मेट्रिक टन, डिएपी 3,300 मेट्रिक टन र पोटास 200 मेट्रिक टन आवश्यक पर्छ। तर हालसम्म युरिया 2,617 मेट्रिक टन, डिएपी 2,126 मेट्रिक टन र पोटास 36.5 मेट्रिक टन मात्र भित्रिएको छ। धान खेतीका लागि अझै 1,842 मेट्रिक टन युरिया, 1,173 मेट्रिक टन डिएपी र 148 मेट्रिक टन भन्दा बढी पोटास आवश्यक पर्छ। बर्दिया जिल्लालाई धानको लागि आवश्यक पर्ने युरिया मोटामोटी 4,500 मेट्रिक टन र डिएपी चाहिँ 3,300 मेट्रिक टन आवश्यक पर्ने देखिन्छ। त्यसमध्येमा हामीले 2 लटको मल वितरण गर्दैछौँ। अर्को हाम्रो यही महिनाको अन्तिम सातातिर 569 मेट्रिक टन मल पनि आउने जानकारी आएको छ। बर्दिया जिल्ला धान उत्पादनको दृष्टिले महत्त्वपूर्ण मानिए पनि सरकारले अनुदानको मल उपलब्ध गराउन विशेष व्यवस्था भने गर्न सकेको छैन, जसका कारण किसानहरू सधैँ मलको अभाव खेप्न बाध्य छन्। समयमा नै रोपाई गर्न नसक्दा र पर्याप्त मल पनि नपाउँदा धानको उत्पादन घट्न सक्ने भएले किसानहरू यति बेला चिन्तामा छन्। एपी1 टेलिभिजनका लागि बर्दियाबाट यादव आचार्यको रिपोर्ट।